भारतीय राजनीतिक हिस्टमा 15 अगस्तको महत्व यस्तो हिस्टोरिक एउटा ऐतिहासिक दिन जब सुभाष घिसिङ ज्यूले भारतको संविधानलाई संशोधन गराएर दिल्ली र कलकत्तालाई घोडा टेकाएर एउटा आफ्नो पोलिटिकल एक्युमन पोलिटिकल राजनीतिक दूरदर्शिताको राजनीतिक क्षमताको उयो गरेर छैटौँ अनुसूचीको एउटा गोर्खा अकर्ड जस्तो मिजोले एउटा अकर्ड गर्यो नागाले एउटा अकर्ड गर्यो भूमिको लागि आइडेन्टिटीको लागि हो 88 एउटा आइडेन्टिटी चिनारीको लडाइँ अर्कै हो चिनारी राष्ट्रिय चिनारी आइडेन्टिटीको लागि त्यो हाम्रो एउटा गोर्खा अकर्ड 88 भएको लडाएको ठुलो आन्दोलन भएको तर अब आइडेन्टिटी व्यक्तिको आइडेन्टिटी पछि माटोको आइडेन्टिटी पनि किनभने यो अब यो बिथोलिएर गयो पहाडको यो ऐतिहासिक भूलहरूले गर्दा सन्धि चुक्ति भूभागहरूले भएकोले गर्दा अब ट्रिटी अब्लिगेटरी के अब्जर्भ एरियाहरूले गर्दा यो पार्सली एक्सक्लुडेड एरियाहरू के हुँदा पनि गोर्खाको भूभागको अब गोर्खाल्यान्ड बनाउनुको लागि त एउटा धरातल चाहियो जस्तो एउटा बिल्डिङ बनाउनुको लागि एउटा जमिन चाहियो त्यसको रेजिस्ट्रेसन चाहियो त्यसको पोजेसन चाहियो दस्तावेज ठिक हुनु पऱ्यो तब त एउटा बिल्डिङ बनिन्छ त्यस्तै भारतमा एउटा राज्य बनाउनुको लागि लेजिटिमेसी एउटा गोर्खाल्यान्ड बनाउनुको लागि न्यायिक कन्स्टिट्युसनल तथ्यहरू दिनुको लागि चाहिँ अब यो भूभागको त स्टेटस क्लियर हुनुपर्छ इन्टरनेसनल डिस्प्युटहरू भएको हुनु हुँदैन त्यस्तोहरू नहुनुको लागि चाहिँ एउटा सिक्स सेड्युलको एउटा अखोती यसले चाहिँ ल्यान्डलाई भारतीय गोर्खाहरूको ल्यान्डलाई एउटा रेजिस्ट्रेसन एउटा खतियान दिएको दिन हो आज तर आज यो पिपिएसको डायलग हुँदैछ पोमोमेन पोलिटिकल सल्युसनमा एउटा डायलग भएको कारणले गर्दा र जिएनएलएफ एउटा प्रिन्सिपल पोलिटिकल पार्टी इन पार्टिसिपेसन स्टेक होल्डर भएकोले गर्दा र हामीले यो बृहत्तम रूपमा मनाउँदाखेरि यसको रङ मेसेजहरू जानु सक्छ हाम्रै साथीभाइले पनि ए जिएनएलएफ त अहिले पनि छैटौँ अनुसूचीमै अड्किरहेको रहेछ किनभने पर्मनेन्ट पोलिटिकल सल्युसनको जुन बक्सा छ एउटा सन्दुक छ त्यो दिल्लीले खोलेको छैन जबसम्म त्यो स्पष्ट हुँदैन दिल्लीको त माग्नेहरूले त हो गोर्खाल्यान्ड बङ्गालदेखि एउटा सेपरेसन जुन पार्टीको लागि यहाँको म्याक्सिमम पोलिटिकल पार्टीहरू जन्म्यो अहिलेसम्म गोर्खाको उन्मुक्तिको लागि हो अहिले एक दुईवटा पार्टीहरू अर्कै विकासको लागि जन्मिरहेको छ कुर्सीको लागि जन्मेको छ सुविधा र सहुलियतको लागि जन्मेको छ त्यो होइन तर जति पनि गोर्खाल्यान्डको लागि जन्मिने पोलिटिकल पार्टीहरू जो हामीसँग छ अहिले यिनीहरूको त प्रिन्सिपल मुद्दै गोर्खाल्यान्ड थियो तर पिपिएस त्यही हो अब के दिन्छ त्यो अहिले भनौँ यसै कारण हामीले अहिले लो की अफेयर भन्छ एकदमै ठुलो भव्य रूपमा नमनाएर एउटा साइलेन्टली अब्जर्भ त गर्नु पऱ्यो किनभने यो त इतिहासमा त अङ्कित कुरो हो पार्लिमेन्टमा एउटा क्याबिनेट डिसिसन भएको स्टेट गभर्मेन्टले एउटा रेजोल्युसन गरेर पास गरेको पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटी बसेर यसलाई पास गराएको चिज एउटा पार्लिमेन्टमा एउटा पेन्डिङ भएर एउटा थाँतीमा बसेर बसेको चिज एउटा पोलिटिकल अचिभमेन्ट हो अबको प्रतिस्पर्धा छ राजनीतिमा कि योभन्दा ठुलो चिज एउटा माइलखुट्टी गाड्यो नि त गोर्खाको त अहिले दुइटै चिजको खालि कुरा हुन्छ एउटा डिजिएससी अकर्डको कुरा हुन्छ एउटा यो थोत्रे जिटिएको कुरा हुन्छ तर इन बिट्विन द दार्जिलिङ गोर्खा हिल काउन्सिल र जिटिए बिचमा त यस्तो एउटा व्यवस्थामा हस्ताक्षर भएको थियो अब त्यो त तपाईँहरूलाई थाहै छ र योलाई एउटा कुरो मैले तपाईँको भर्खरै मैले तपाईँले यो सम्झौता एउटा ऐतिहासिक हो र सेन्ट्रल गभर्मेन्टले पिपिएस के हो खुलासा गरेको छैन र अर्कोतिर सेन्ट्रल गभर्मेन्टले पिपिएसमाथि वार्ता गरिरहेको छ र यतातिर तपाईँले यो सम्झौता दिवस पालन गरिरहनु के उसो भए यो पिपिएस यो सिसियल हो होइन मैले अघि स्पष्ट भने तपाईँ जस्तो सिनियर पत्रकारले त बुझिसक्नुपर्ने मैले ऊ अभन्दा अलगकार बुझ्नुपर्ने तपाईँहरूले जहिले पनि अदुवा बुझ्नु कोसिस गर्नुहुन्छ दिशा भ्रमित गर्नु मैले भने यसै कारण यो मैले स्टेट मेरो ओपनिङ स्टेटमेन्ट रिमार्कै त्यही कारण थियो नि त यसै कारण त लो की अफेयर मैले अगाडि नै तपाईँको आन्सर दिइसकेको छु मैले तपाईँसँग जान्नु चाहेको मैले तपाईँलाई जवाब दिइसकेको छु भने तपाईँले के जान्नु उसको पिपिएस के हो पिपिएस मैले भने दिल्ली अहिलेसम्म वार्ता चल्दैछ कन्क्लुजिभ होइन वार्ताको प्रोसेस जारी छ वार्ताको प्रोसेस जारी छ म होम मिनिस्टर भएको तपाईँले यो पिपिएस भन्नु होइन जति बेला तपाईँहरू चुनावी मैदानमा हुनुहुन्थ्यो त्यति बेला तपाईँले पिपिएस भनेको गोर्खाल्यान्ड भनेर भन्नुभएको थियो भट्टाउनु भएको थियो हामीले भने अहिले पनि भन्छु नि अहिले पनि भन्दैछु सेन्टरले दिने चिज मैले दिने चिज हो तपाईँले मलाई होम मिनिस्टर देख्नुहुन्छ भने त त्यो त तपाईँको गल्ती हो होइन तपाईँले मलाई निरज जिम्मालाई होम मिनिस्टर देख्नुहुन्छ भने त्यो तपाईँको गल्ती हो सुन्नुहोस् न मेरो
प्रश्न स्पष्टसँग जब तपाईँले चुनावको बेलामा पिपिएस भनेको अहिले पनि भन्दैछु तर आज अहिले चुनावको बेलामा पनि भने आज पनि भन्छु भोलि पनि भन्छु पिपिएस गोर्खाल्यान्ड हो भनेर तर दिल्लीले के दिन्छ त्यो त भनेको छुइनँ नि दिनु सक्ने दिल्ली हो स्पष्ट छ त एउटै कुरा किन रिपिट गर्नुहुन्छ त्यसले त तपाईँ पनि बोर हुनुपर्ने म पनि बोर हुन्छु होइन बोर त यहाँनिर जबसम्म जनता क्लियर हुँदैन जनता क्लियर छ जनतालाई स्पष्ट थाहा छ जनताले क्लियर एउटा टक हुँदैछ टकमा एउटा निष्कर्ष आउँछ भन्नुभयो तपाईँको दृष्टिकोणमा चाहिँ पिपिएस गोर्खाल्यान्ड हो एकदमै सबैको दृष्टिकोणमा पिपिएस गोर्खाल्यान्ड हुनुपर्छ तर गत केही दिन अघिको वार्तामा धेरै विपक्षी पार्टीले प्रश्न तेर्साएका छन् त्यो वार्तामा यतिसम्म पनि भनेका थिए भन्ने आरोप छ कि गृहमन्त्रीले गोर्खाल्यान्डको कुरा नगरसम्म भनेका थिए भन्ने एउटा विपक्ष अब विपक्षी जो मिटिङमा थिएन त्यसको कुरा तपाईँहरूले बताउनुहुन्छ सही हो मिटिङमा हामी थियौँ त्यस्तो कुनै कुरा आएन हजुर स्पष्ट छ विपक्षीले त के जे पनि भन्नु सक्छ त्यो भित्र चाहिँ के कुरा भयो त उसो भए त्यो कुरा तपाईँले सोध्नुहोस् के कुरा भयो के कुरा भएन हाम्रो त्यसमा उहिले नै त्यो आजको कुरा गरौँ त्यो त उहिले नै जब त्यो मिटिङ भयो त्यही दिन राजु विष्टको स्टेटमेन्ट पनि आएको छ हामीले पनि स्पष्टीकरण देख्छौँ के भयो त्यति बेला पुरानो हुन्छ त्यो आउटडेटेड भयो बासी भयो त्यो कुरा आरटिआई गरेको छ आरटिआईबाट अब उनीहरूको इन्फर्मेसन निक्लिनु सकेन त्यो दुर्भाग्यको कुरो हो किनभने कतिवटा कन्फिडेन्सियल चिज वार्ता हुँदै गरेको चिज अब पिपिएस के हो भन्नु चाहिँ अब यो डाकु गाउँमा डाकुको अड्डामा गएर पैसा गर्नु जस्तो डाकुको गाउँमा डाकुको अड्डामा गएर पैसा गर्ने के हुन्छ दुश्मन ज्यादा छ नि त विपक्षी मात्र होइन दुश्मन हो हेल्दी अपोजिसन हेल्दी क्रिटिसिजम वेलकम अपोजिसन तर यहाँ त अपोजिसन भन्दा पनि यो त जातीय दुश्मनीहरू हो पार्टी त जातीय खेताला हो यिनीहरू यिनीहरूलाई त चलाइराखेको छ हो अपोजिसन हो भने भन्नु मजा आउँछ एकदम ठाँटी अपोजिसन तर उनीहरू त बिगार्नुपट्टि हो नि त पिपिएस बिगार्नुपट्टि हो नि त आज यो 12 तारिकको वार्तापछि यो नोभेम्बरमा एउटा फेरि दोस्रो चरणको वार्ता बोलाउने कुरा थियो अनि यो कुरा खुदी गृहमन्त्रीले आफ्नो साइटमा उल्लेख पनि गरेका थिए तर आज दिसम्बर 5 तारिक हजुर तर आजसम्म 5-6 तारिक तर आजसम्म नि वार्ता कुनै त्यस्तो देखा परेको छैन होम मिनिस्ट्री हो पोलिटिकल चिज यो त अब हेर्नुहोस् कोर्टको डेट चाहिँ चेन्ज हुँदैन सुप्रिम कोर्टले दिएको डेट चाहिँ चेन्ज हुँदैन तर पोलिटिकल लेभलमा एडमिनिस्ट्रेटिभ लेभलमा हुनै सक्छ किनभने अब पार्लियामेन्ट इन सेसन छ अरू अब यो फार्म बिलको कुराहरू हुँदैछ अन्त यो कतिवटा कुराले व्यस्तताले गर्दा उहाँले स्पेसिफिक डेट चाहिँ दिनु भनेको थिएन आफ्टर दिवाली हुन्छ भनेर भनेको थियो र अब त्यो होम मिनिस्ट्रीले आफ्टर दिवाली भनेपछि त अर्को दिवालीको कुनै पनि डेट पनि हुनसक्छ है होइन आफ्टर दिवाली भनेपछि अर्को दिवालीको त्यो हुनसक्छ तर त्यस्तो हुँदैन प्रश्न गर्नु अर्को दिवाली भनौँ कि 2024 को दिवाली त होइन त्यस्तो हुँदैन अब अर्को दिवाली भनेपछि त उसले त अर्को दिवाली भनिदिइसक्यो उसको त स्कोप बढेर गयो उसले त जहिले पनि भन्नु तर हामी त्यो त गर्नु दिँदैनौँ त अर्को दिवाली भनेपछि टेक्निकली अर्को दिवाली पछि भनेपछि त अर्को दिवालीसम्म कुनै पनि हुनसक्छ र त्यो चाहिँ नभनेर अब चाँडोभन्दा चाँडो हामी ट्राई गरिरहेको छौँ राजु विष्टजीले दबाउ दिइरहेको छ हाम्रो स्वयं अध्यक्षले पत्रचार गरेर किनभने अहिले यो जरुरी छ पर्मनेन्ट पोलिटिकल सल्युसनको डायलग प्रोसेसले धेरै कुरा योपालि बताउँछ यहाँ जिटिए चुनाव हुन्छ कि हुँदैन हुनसक्छ कि हुँदैन बङ्गालको पार्टिसिपेसनले धेरै कुरा बताउँछ उसले एउटा कुरो जब कि यो वार्ताको जो कुरा आउँछ अघिल्लो वार्तामा पनि तपाईँले पत्रचार गरेर सेन्ट्रल गभर्मेन्टलाई दबाउ दिएर त्यो वार्ता भएको थियो अब यो दोस्रो वार्ताको लागि फेरि तपाईँले पत्रचार गरेर दबाउ दिने काम गरिरहने भएछ कि उसो भए सेन्ट्रल गभर्मेन्ट दार्जिलिङको विषयमाथि गोर्खाहरूको विषयमाथि केही गम्भीर छैन त हेर्नुहोस् अब गम्भीर छैन त त्यो देखिराख्नु भएको जब कि वार्ताको लागि होइन वार्ताको लागि दबाउ त गर्नै पर्यो नि हामीले अब उसले गरेनपछि त हामीले दबाउ दिनै पर्यो नि त हामीले दबाउ नदी बसिरहनु त भएन नि त होइन कसरत त गर्नु पर्यो नि यो कुरोले त एउटा स्पष्ट भयो नि त सेन्ट्रल गभर्मेन्ट दार्जिलिङ इस्युमाथि गम्भीर छैन भन्ने कुरो त एउटा क्लियर भयो अब हेर्नुहोस् गम्भीर छ छैन त्यो त समयले बताउँछ अब गम्भीर छ र नै वार्ता हुँदैछ अच्छा अर्को कुरो जो अहिले जिटिए चुनावको एउटा हल्ला चलिरहेको छ इनकेस अफ जिटिए चुनाव भयो नि के जेनेले त्यो चुनावमा अंशग्रहण गर्छ हेर्नुहोस् हामीले त जिटिएको बुनियादी इन्सेप्सनदेखि जुन चाहिँ जिटिए जन्मदेखि नै हामीले विरोध गरेको है चुनाव हुने त कुरै आउँदैन चुनाव त हुँदै हुँदैन एक हुँदैन दुई हुँदैन तिन हुँदैन
जब पहाडको मेजर पोलिटिकल पार्टी आजको डेटमा जिएनएलएफ म्यान्डेटेड पोलिटिकल पार्टी जसको विधायक छ म्यान्डेट छ जसको जनाधार छ जसले गर्दा एमपी बन्यो जसले गर्दा एमएलएहरू बन्यो त्यो हिसाबमा त मेजर पोलिटिकल पार्टीले पार्टिसिपेसन गरेन त दिदीले पनि यो गराउँदैन र हुनु पनि हुँदैन जनताको आकाङ्क्षा छैन तर एउटा कुरा क्लियर छ नि त ममता बेनर्जीले स्वयंले खरसाङको मिटिङमा जिटे चुनावको कुरा गरेका छन् गरेको छैन सोधदाप गरेको त होइन गरेन गरेन होइन उसले सोधदाप त म्याडम जिटिए इलेक्सन गराउनु पर्छ भन्दा उसले भन्यो बहाना गर्यो उसले बहाना गरिदियो कि यो इलेक्सन यो जब भोटर लिस्ट रिभ्यू हुन्छ कोभिडको प्रोटोकल हुन्छ उसले त्यो बहाना मारेको नि ममता बेनर्जी जिटिए चुनावको पक्षमा छैन उसो भए छैन किनभने मेजर पोलिटिकल पार्टी जनता त्यसको विरोधमा छ भनेर उसलाई आइबी डिआइबी सबै एजेन्सीले रिपोर्ट दिइरहेको छ भने उसले कहाँ गराउँछ फेरि सुड इन्भाइट अनदर प्रब्लम इन द हिल्स पाहाडमा अर्को झमेला अर्को समस्या त उसले इन्भाइट गर्दैन ऊ त पोलिटिसियन हो मूर्ख त होइन त्यति मूर्ख त छैन कालिदास जस्तो मूर्ख त होइन होला तर एउटा कुरो खरसाङको मिटिङमा सिएमले भनेका छन् उहाँको पिपिएसबारे त्यो बङ्गालभित्रको एउटा व्यवस्था कुरा गरेका छन् त्यो उसो भए सेन्टरले आजसम्म आफ्नो पिपिएस खुलासा होइन उसले दिल्ली दिल्लीमा दिल्ली नेगोसिएट डायलग भनेको नेगोसिएसन हो दिल्लीमा त्यो डायलग हुँदैछ दिल्लीमा भन्नु पर्यो त खरसाङको एडमिनिस्ट्रेटिभ पोलिटिकल मिटिङमा आफ्नो केडरहरूलाई आफ्नो ब्युरोक्राट्सहरूलाई सम्बोधन गरेको जस्तो होइन यो दिल्लीको सुनवाई भयो अब दिल्लीमा गएर आफ्नो प्रेजेन्टेसन दिनु पऱ्यो कि त आफै जानु पऱ्यो क्या त पोलिटिसियन मिनिस्टर पठाउनु पऱ्यो या त ब्युरोक्राट्स पठाएर दिल्लीले सोधेको कुरा भन्नु पऱ्यो के चाहन्छ इलेक्सन चाहन्छ चाहँदैन अर्कोतिर नगरपालिका चुनावको पनि चर्चा चलिरहेछ घोषणा भएको छैन त्यो त हुनै सक्छ नगरपालिका चुनाउ भयो भने त्यसमा जिएनएलएफले अंशग्रहण गर्ने या नगर्ने त्यो त समयले बताउँछ त्यो समयले बताउँछ त्यति बेला हेर्नुपर्छ हुन्छ